Hello, I am Siddharth Bohara. Welcome to our channel Everything Foryou. साथीहरु, यो भिडियोमा तपाईहरुलाई आफ्नो एन्ड्रोइड फोनमा 4G लाइट कसरी एक्टिभेट गर्ने भन्ने कुरा बताउन गइरहेको छु। 2G 3G मोबाइलमा यो ट्रिकको युज गरेर तपाईहरु आफ्नो मोबाइलमा 4G सेवाको मज्जाले फाइदा लिन सक्नुहुन्छ। 2G 3G मोबाइल नेटवर्कमा तपाईहरु PUBG मोबाइल जस्तै अरु अनलाइन गेम इजिली बिना रुकावट गरी खेल्न सक्नुहुन्छ। यो सेटिङ हाम्रो सबै एन्ड्रोइडमा काम गर्छ। मलाई विश्वास छ तपाईहरुलाई यो भिडियो असाध्यै मन पर्नेछ। यो भिडियो लास्टसम्म हेर्दिनु होला प्लिज। अब म यो भिडियो अगाडि बढाउन गइरहेको छु। सबभन्दा पहिले एकचोटी हामी चेक गरौँ है यसमा हाम्रोमा के सेटिङ छ भनेर। सेटिङमा गएर अनि ड्युल सिम एन्ड मोबाइल नेटवर्कमा जाने, त्यसपछि प्रिफर्ड नेटवर्क मोबाइलमा जाने। ठीक छ, त्यसपछि हामी हेर्न सक्छौं प्रिफर्ड नेटवर्क मोबाइल मोडमा के छ हाम्रो 4G 3G 2G छ। ठीक छ नि। अब हामीलाई त मेन कुरा के चाहिन्छ छ, हामीलाई चाहिन्छ 4G ओन्ली। अब भित्र गएर हामीले हेर्यौं, भित्र गएर चेक गरिरहेका छौं। अब चेक गर्दाखेरि के छ हाम्रो 4G 3G 2G मात्र, अनि के छ 2G 3G छ, अनि अटोमा दुईटा मात्र छन् 2G/3G, अनि 2G अलग छ 3G अलग छ। अब यसमा हाम्रो 4G ओन्ली भन्ने अप्सन छ छैन। हाम्रो 4G ओन्ली भन्ने अप्सन छैन भनेपछि के हो, हामी कतिखेर गेम खेलिरहेका हुन्छौं अनि अनलाइन केही पनि कुरा गर्दाखेरि केही पनि गेम कुनै पनि गेम अनलाइन खेल्दाखेरि जसरी PUBG नै खेलिरहेका छौं। PUBG खेल्दा खेल्दै बीचमा हामी कोही एनिमी आयो भने अगाडि बन्दुकले गरेर हानिरहेका हुन्छौं। त्यतिखेर के भइदिन्छ नेटवर्क डाउन। त्यतिखेर 4G बाट नेटवर्क सिधा 3G मा, 3G बाट 2G मा चार्ट गरेर तल आइदिन्छ, कतिखेर माथि जाइदिन्छ। यसको कन्टिन्युअस हुन्न के, कन्टिन्युअस फलो हुन्न यो हामीले यो एक्टिभेट गरेपछि। अनि 3G गर्दाखेरि हाम्रो 4G आउँदैन, 3G सेवा एक्टिभेट गर्यो भने हाम्रो 4G नेटवर्क आउँदैन, स्पिड चल्दैन। त्यस कारणले म तपाईलाई एउटा यस्तो ट्रिक बताउन गइरहेको छु। त्यो ट्रिकको सहायताले तपाईहरु मज्जाले 4G को लुप्त उठाउन सक्नुहुन्छ। ओन्ली 4G को आउँछ साइन, अनि त्यसपछि मज्जाले PUBG मोबाइल घरभित्र बसी खेल्न सक्नुहुन्छ। त्यसको लागि न त तपाईहरुले घर बाहिर नेटवर्क भएको ठाउँमा जानुपर्ने, न त कहाँ जानुपर्ने, न त छतमा जानुपर्ने। 4G सेवा भित्र नै मज्जाले एक्टिभेट हुन्छ। प्लिज यो भिडियो लास्टसम्म हेर्दिनु होला अनि लाइक र सब्स्क्राइब गरिदिनु होला। अब सबभन्दा पहिले अब हामी जाउँ ब्याक गएर कहाँ जाने, सबभन्दा पहिले मोबाइलमा। म यो टपमा यो हाम्रो यो देखिरहेछ नि यो फोन। अब हामी सबभन्दा पहिले फोनमा जाने। ठीक छ। अब यसमा टाइप गर्ने, के टाइप गर्ने ##4646###, अटोमेटिकली एउटा पेज खुल्छ, अटोमेटिकली सेटिङको पेज खुल्छ। अब सबभन्दा पहिले हामीले जाने फोन इन्फर्मेसनमा मात्र है, अरु इन्फर्मेसनमा हैन। हामीले एक्टिभेट गर्दाखेरि फोन इन्फर्मेसनमा जाने, गएर फेरि मजाले तल स्क्रल गर्ने। अब तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ सेट प्रिफर्ड नेटवर्क टाइप दिएको छ। ठीक छ नि। अब यसभित्र CDMA ओन्ली दिएको छ, यो CDMA ओन्ली। अब यसमा क्लिक गर्ने। हामीलाई त लाइट चाहिरहेको थियो नि 4G लाइट, त्यसकारणले अब हामी तल आउने यसरी मजाले आउने लाइट ओन्ली। यो लाइट ओन्ली भन्ने अप्सन छ नि, यो लाइट ओन्ली हो, यसमा क्लिक गर्ने। क्लिक गर्यौं। अब हामीले ब्याक आउने। हामीलाई केही छैन धेरै अप्ठ्यारो, मज्जाले सजिलो ट्रिक छ। अब त्यसपछि ब्याक आयौं। अब सेटिङमा जाने, अनि यो ड्युल सिम एन्ड मोबाइल नेटवर्कमा जाने, अनि त्यसपछि प्रिफर्ड नेटवर्कमा जाने, अनि हेर्ने। वाउ 4G नेटवर्क ओन्ली हेर्न सक्नुभयो नि। अघिभरि हामीसँग के थियो 4G ओन्ली सेटिङ थिएन, अहिले 4G ओन्ली सेटिङको एक्टिभेट भइसक्यो हाम्रो। र त्यसपछि ब्याक गर्ने, अनि हामीहरु चेक गर्न सक्छौं। यहाँ गएर मोबाइल डाटा अन गरेर 4G ओन्ली हाम्रो देख्न सक्नुहुन्छ नि, यो 4G एक्टिभेट भइसक्यो। यो हाम्रो यो सिम 1 को लागि मात्र हो है साथीहरु, यो हाम्रो सिम 1 को लागि मात्र हो है साथीहरु। किनभने यो सेवा हामीलाई सिम 1 मा मात्र प्रोभाइड भएको छ। त्यही भएर तपाई जुन सिममा एक्टिभेट गर्न चाहनुहुन्छ, एनसेल हो, नमस्ते हो, या कुनै पनि सिम हो, त्यसलाई सिम 1 मा राखेर यो सेवा एक्टिभेट गर्न सक्नुहुन्छ र यसको फाइदा उठाउन सक्नुहुन्छ। प्लिज तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। लाइक, शेयर र मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला। यो न्यू हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला, अनि लाइक र कमेन्ट गर्न नबिर्सिनु होला प्लिज। थ्यांक्स फर वाचिङ माई भिडियो।